एकजना भिक्षुक, भिक्षुक भन्नासाथ गृहत्यागी, जसलाई केही चाहिँदैन, मलाई ज्ञान बाहेक मुक्ति बाहेक भनेर बुद्धको शरणमा आए र भिक्षुक भइसके। त्यो बेला लाखौं भिक्षुक भएका थिए बुद्धको शरणमा। त्यसमध्ये एउटा भिक्षुक भिक्षा माग्ने क्रममा एउटा घरमा छिर्छन्। त्यहाँ एउटी तरुणी देख्छन्। त्यो तरुणी देखेदेखिन् त्यो भिक्षुकलाई अब ध्यानको कुरा पनि बुझ्न छोड्यो। उसले ध्यानमा मन लाग्न छोड्यो, ज्ञानको कुरा बुझ्न छोड्यो। हुँदा हुँदा खान र सुत्न पनि बडो गाह्रो हुन थाल्यो। उसलाई प्रेम रोग लाग्यो। त्यसपछि उदास उदास रहन थाल्छ बा यो भिक्षुक। अनि उनका साथीहरूले देखेछन्, ओहो के भएछ यो भाइलाई, यो भिक्षुक भाइलाई कहिल्यै यस्तो थिएन। यो अचेल त उदास उदास देखिन्छन्। अनि सोधपुछ गर्दा यस्तो लाज मर्दो कुरो किन पो भन्छ र उनले। त्यो पनि भिक्षुक भइसकेपछि। त्यसकारण उनले कुरा त खोल्न मानेनन्। अब साथीहरूले कुरा उसलाई वकल्न लाउन सकेन। अब बुद्ध कहाँ लग्नुपर्छ यसलाई? यो त सुकेर सिनको भइसक्यो। हट्टाकट्टा मान्छे, कुन रोग लाग्यो यसलाई? अनि लगियो बुद्ध कहाँ। अब भगवान बुद्ध मुक्तात्मा, इन्लाइटेन्ड, मनोज्ञ सबै हुनुहुन्छ। उहाँले देख्न साथ थाहा पाइहाल्नु भयो त्यो भिक्षुकको बारेमा। तर अब उनैबाट कन्फर्म त गर्नुपर्छ। आबुसु, हे भिक्षुक, के तिमी साँच्चै कुनै तरुणीको मोहमा फँसेकै हौ? अब बुद्धले सोध्नु भएपछि नाइ भन्ने कुरा त आएन। टाउकोसम्म हल्लाउन भ्याए। अनि अरू भिक्षुकहरू छक्क परे। ओहो, संसार त्यागेर आएका यी मान्छेहरू, घरबार परिवार त्यागेर आएका मान्छेहरू कहाँ गएर फस्दा रहेछन्? अचम्म लाग्छन् अरूलाई। त्यत्तिकैमा बुद्धले मुसुक्क हाँसेर भन्नुहुन्छ, अब यसले यो जन्ममा मात्रै यो गल्ती गरेको होइन। यसका अघिल्ला जन्ममा पनि यस्तै गल्ती गरेर आएको र मैले यसलाई अगाडिको जन्ममा पनि उद्धार गरेको। त्यसकारण यिनी मसँग यो जन्ममा पनि जोडेको र यो जन्ममा पनि उद्धार गर्दैछु। सबै उत्सुक भए। भगवान, के हो यसको पुरानो जन्मको कथा? सुनौँ न, त्यो पनि प्रेम कहानी। अनि भगवानले दिव्य दृष्टि प्रयोग गर्नुभयो र उनको एक एक जन्मको रहस्य खोल्नुभयो। एउटा कालखण्डमा भगवान बुद्धको पूर्व जन्ममा बोधिसत्वको रूपमा उनले अफगानिस्तान, हालको अफगानिस्तानको तक्षशिलामा जन्म लिएका थिए। त्यसकारण आत्माको कुनै देश हुँदैन। हो, एउटा जन्ममा एउटा देशमा जन्मिन्छ, अर्को जन्ममा अर्को देशमा। एउटा जन्ममा ऊ बाउ बन्छ, अर्को जन्ममा फेरि ऊ त्यही बाउको छोरा पनि बनिन्छ। त्यसकारण को बाउ को छोरा भन्नै सकिँदैन। यो जन्ममा मेरो छोरा, कुनै जन्ममा मेरो शत्रु पनि हुन सक्छ, अथवा कुनै जन्ममा मेरो बाउ पनि हुन सक्छ। अतः यो अद्भुत प्रसङ्ग बहुत ध्यानपूर्वक सुन्नु होला। बहुत गहिरो कुरा छ यसभित्र। अफगानिस्तानमा हालको तक्षशिलाको एउटा ब्राह्मण परिवारमा जन्मन्छन् र उनले तक्षशिलामा पढेर त्यहीकै आचार्य बन्छन्। र यस्तो आचार्य, तक्षशिलामा त थुप्रै आचार्य हुन्छन्, त्यो विश्वकै पहिलो विश्वविद्यालय। थुप्रै आचार्य मध्ये यी आचार्यको नाम फेरि
देश विदेश सबैतिर फैलिएको थियो त्यो बेला पनि। किनकि यिनी अनौठो, यिनी त बोधिसत्व जन्म जन्मदेखि साधना गर्दै आएको एउटा मानव चोलाको अनुभवले नपुगेर उनी आफैले चाहेर जान बाँदरको चोलामा, जान मृगको चोलामा, कौवाको चोलामा, सबै पशु पन्छीको चोलामा जन्म लिँदै त्यो अनुभव सुद्धा बटुल्दै आएको मान्छे। त्यसकारण उनीसँग जुन खुबी थियो त्यो खुबी अन्य आचार्यहरूसँग हुने कुरा भएन। आचार्य त अचेलको डिग्री सरहको मान्यता हो, तर उनी साँच्चै आचार्य थिए जसको ज्ञान आचरणमा आइसके उनी आचार्य हुन्, जसको ज्ञान आचरणमा देखा पर्छ उनी आचार्य हुन्। आचार्यको शाब्दिक अर्थबाट हेर्दा यस अर्थमा उनी साँच्चैका आचार्य थिए। त्यसकारण उनको ख्याति सर्वत्र थियो। यता यो अफगानिस्तान एरियाको कुरा भयो, यता भारततिरको कुरा, भारतको कुनै गाउँमा एउटा परिवार, अब सिन चेन्ज भयो, बहुत धार्मिक बहुत आध्यात्मिक जोडा जोइपुई थिए र उनीहरूको इच्छा के त भने छोरा जन्मिनुपर्छ, तर त्यो आध्यात्मिक हुनुपर्छ। त्यसकारण छोराको गर्भाधारणको दिनदेखि उनीहरूले एउटा बत्ती बालेको थियो, अखण्ड ज्योत। छोरा जन्मेपछि पनि बाली नै राख्यो, छोरालाई हुर्काउने क्रममा पनि त्यसमा घिउ थप्दै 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 छोरा तरुण नभएसम्म, 16 वर्ष नपुगेसम्म घिउ थप्दै रह्यो। हेर्नुहोस् है, छोराको गर्भाधान कालदेखि लिएर 16 वर्षसम्म उनीहरूले अखण्ड ज्योतिलाई जलाइराखे र जब छोरा 16 वर्षको पुगे त्यसपछि छोरालाई गएर भन्छन्, बाबु तिमीसँग दुईवटा चोइस छ, एउटा आध्यात्मिक बन्ने, जङ्गल जाने र यो अग्निलाई साक्षी राखेर ज्ञानको ज्योति खोज्ने, एउटा चोइस तिमीसँग। अर्को तिम्रो चुनाव के हो, गृहस्थी बनेर कमाउने र कमाएको सम्पत्तिबाट दान पुण्य गर्दै आध्यात्मिक यात्रा घरै बसेर गर्ने। घर बसेर गर्ने हो भने कमाएको सम्पत्तिको एउटा ठुलो भाग अरूको लागि पनि सेवामा लगाउने, यो घरमा बसेर आध्यात्मिक हुने तरिका होइन भने जङ्गल जाने तरिका। र हाम्रो चाहना हाम्रो कुरा गर्ने हो भने तिमी आध्यात्मिक भएकै हेर्न चाहन्छौ, जङ्गल गएकै हेर्न चाहन्छौ, तिमीले ज्ञान खोजेकै हेर्न चाहन्छौ। किनकि तिम्रा बाबा पनि म पनि आध्यात्मिक यात्री भएको कारणले गर्दा, अन्तर्यात्री भएकोले यो संसारमा केही छैन भन्ने कुरा हामीले बुझेका छौँ। अतः तिमी पनि त्यही ज्ञान खोजोस् भन्ने हाम्रो चाहना हो। तर त्यति हुँदा हुँदै पनि हामी तिमीलाई चुनाव दिन्छौँ, चोइस दिन्छौँ कि संसारमा बस्ने हो भने तिमीले कमाउनुपर्छ, कमाएको पैसाबाट दान गर्नुपर्छ, त्यसकारण अलिक बेसी नै कमाउनुपर्छ। अलिक बेसी कमाउनुको लागि अलिक गतिलो शिक्षा पनि चाहियो, अलिक गतिलो कला चाहियो, शिल्प चाहियो। यदि कमाउने हो भने शिक्षा पनि चाहियो, शिल्प पनि चाहियो, कला पनि चाहियो। यी कुरा भएन भने गतिलो कमाउन सक्दैन, गतिलो कमाएन भने अरूको लागि दान पुण्य गर्नै सकिँदैन, आफूलाई नै पुग्दैन सम्पत्ति, अरूलाई के खर्च गरौँ भन्ने हुन्छ। त्यसकारण सांसारिक बन्ने हो भने अलि बेसी नै कमाउनुपर्छ। दान पुण्य नगरिकन यो जन्म जन्मको हाम्रो बन्धन टुट्दैन यदि सांसारिक बन्ने हो भने। आमाले छोरालाई दिइरहेको उपदेश होइन, हाम्रो इच्छा अनुरूप तिमी जङ्गल जाने हो भने त कमाउनु परेन, केही शिल्प सिक्नु परेन, केही सिक्नु परेन। आध्यात्मिक यात्रीको लागि अन्तर्यात्राभन्दा ठुलो कुरा केही पनि छैन। किनकि यो भित्रको आत्मा जागिसकेपछि, चेतना जागिसकेपछि, सुतिरहेको भगवान जागिसकेपछि अब जान्ने केही चिज रहँदैन, अब पाउने चिज केही रहँदैन। त्यो अन्तिम गन्तव्य हो। अतः तिमीसँग चोइस छ। केटाले यसरी सोध्छन्, ओहो जङ्गल जाने रे,
जङ्गल गएर तपस्या गर्ने रे, यो त बहुत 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 कठिन, बहुत मन पर्दैन मलाई। भर्खरै त 16 वर्ष भएको, फेरि मामु म त जङ्गल जान्न म त जङ्गल जान्न, बरु म तक्षशिला गएर शिल्प सिक्छु, विद्या सिक्छु, शिल्प सिक्छु र त्यसबाट त्यो ज्ञानलाई, त्यो शिल्पलाई प्रयोग गरेर प्रशस्त धन कमाउँछु र म दान दिएर पुण्य गर्छु घरैमा बसेर। ठिक छ बाबु, तिम्रो इच्छा, जो इच्छा। अब यहाँनिर बुझ्नुपर्ने आध्यात्मिक आमा बाबा कस्तो हुन्छ भन्ने कुरा, दर्पण, यसलाई ऐनाको रूपमा प्रयोग गर्नु। यदि यी आमा बाबाको ठाउँमा हामी भएको भए, यदि होइन, हामी त छौँ नै, आमा बाबा हौँ नै हामीहरू, हामीले के गर्छौँ? छोरा डक्टरै बन्नुपर्छ, वकिलै बन्नुपर्छ, यस्तरी छोराछोरीलाई गुलामलाई व्यवहार गरे जस्तो त यस्तै गर्नुपर्छ। आमा बाबाले इच्छा थोपर्छन्। अनि छोरा डक्टर बन्छ बन्दैन त थाहा छैन, डक्टर बने पनि अब त्यो छोराको तपाईँ आमा बाबाप्रतिको आस्था समाप्त हुन्छ, श्रद्धा समाप्त हुन्छ, किनकि जबरजस्ती गरे आमा बाबाले सानो छँदा। कतिपय त पागल बनिदिन्छन् छोराछोरीहरू, किनकि उनको इच्छा एउटा हुन्छ, आमा बाबाको इच्छा अर्कै हुन्छ। यदि आमा बाबाले छोराछोरीलाई आफ्नो इच्छा लादे भने यी आमा बाबा गतिला आमा बाबा होइनन्। यी आमा बाबा गतिला होइनन्। यस्ता आमा बाबा आफू पनि पीडित हुन्छन् र छोराछोरीलाई पनि बर्बाद पार्दिन्छन् साइकोलोजिकल्ली। यही फरक छ। सांसारिक मान्छे बहुत लोभी हुन्छन्। सांसारिक मान्छे, उनले मेरो छोरा डक्टर हुनु भनेको छोराको कारण भनेको हो कि आफ्नै कारण? आफ्नै कारण नै। छोरा डक्टर भयो भने फुर्ती देखाउन मिल्छ नि, छाती फुलाएर मेरो छोरा डक्टर, मेरो छोरा भन्न मिल्छ। त्यो आमा बाबाको एउटा इच्छा के हुन्छ भने आफूले जिन्दगीभर गर्न नसकेको कुरा मेरो छोराछोरीले गरिदिउन् भन्ने चाहना गर्छ। यो बहुत गलत मनोवृत्ति हो। यही प्रवृत्तिको कारणले हामीले आफ्ना छोराछोरीलाई छोराछोरी बनाउनै सकेन। उनीहरू विदेश गयो भने फर्केर पनि आउँदैन, कतिले त कल सुद्धा गर्दैन, किनकि आमा बाबाले लादेका हुन्छन् उनीहरूलाई थुप्रै कुराहरू। त्यसकारण यो गलत आमा बाबाले, जो अज्ञानी आमा बाबाले मात्रै छोराछोरीलाई जबरजस्ती गर्छन्। त्यो आध्यात्मिक मान्छेले जबरजस्ती गर्दैन। यहाँ कथामा त्यही आएको छ, बाबु तिमीसँग दुईवटा चोइस छ। हाम्रो चाहना त तिमी आध्यात्मिक होस् भन्ने नै हो, तर हाम्रो चाहना तिमीलाई हामी लाद्दैनौँ। एउटा बाटो यो पनि हो, कुन बाटो रोज्छौ दिन्छौ हो, यो हो पर्फेक्ट आमा बाबाको एक्जाम्पल। त्यसकारण आमा बाबा भइसकेकाहरू हो, छोराछोरीलाई आजसम्म ज्यादती गरेको छ भने कान समातेर सरी छोराछोरी, तिमीलाई मेरो इच्छा लाने गलत भयो भनेर माफी मागौँ भने बाँकी जिन्दगी सुध्रिने सम्भावना, नत्र नर्कमा भेटौँला भन्नुपर्ने हुन्छ। किनकि पीडित भएर मर्छन्, पुग्ने ठाउँ नर्क हो। एउटा कुरा। अथवा अब टुबी आमा बाबा कोही हुनुहुन्छ भने, अब जति पनि छन् टुबी आमा बाबा, अब हुनेवाला आमा बाबाहरूले के बुझ्नु पर्यो भने छोराछोरी मेरा दास होइन, गुलाम होइन, मेरा साथी हुन्, जीवनभरको साथी, मसँग साथ रहन्छ, यिनीहरू मेरो पास रहन्छ। अतः यिनीहरूको दिल जित्नु सबभन्दा ठुलो कुरा हो। त्यसकारण यिनीहरूको दिल जित्नुलाई उनीहरू जुन चिजको लागि जन्मेको हो त्यो चोइस दिनु। डु माई सन, डु माई डटर, वाट एभर यु वान्ट टु डु, विल हेल्प यु। हामी सहयोग गर्छौँ तिमीलाई। यो हो प्रेम। क्या लभ सुड बी अनकन्डिसनल। इफ इट इज कन्डिसनल देन इट इज अट्याचमेन्ट, इट्स नट लभ। यदि तपाईँको प्रेम कन्डिसनल भइदियो भने त्यो के हो? त्यो एक किसिमको व्यापार बन्छ, लगानी गरे जस्तो आमा बाबाले। अनि त्यो लगानी गर्ने आमा बाबा त जहिले पनि पीडित हुन्छ। हामीले यति यति खर्च गऱ्यौँ तिम्रो लागि, यति यति गऱ्यौँ, तिमीले यो पनि गरेन, यो पनि गरेन, आमा बाबा जहिले पनि पीडित हुन्छ, ऊ जहिले पनि घाटामा पर्छ। प्रेम भनेको दिनु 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 हो, क्या लिनु होइन। इट्स जस्ट गिभिङ, वेदर इट कम्स ब्याक अर नट, इट डजन्ट म्याटर, राइट। यसरी सांसारिक मान्छेले गर्नै सक्दैन फेरि, किनकि सांसारिक मान्छे अज्ञानी हुन्छ। त कसले गर्न सक्छ? ओन्ली हु आर मेडिटेटर्स, हु आर स्पिरिचुअल, हु आर अवेकन्ड। यो आध्यात्मिक यात्रीले मात्रै गर्न सक्छ। अतः यहाँ यही कुराको नमुना हो।
कि आमा बाबाले चोइस दिए, बाबु त सांसारिक बन्ने हो भने यो बाटो, आध्यात्मिक बन्ने हो भने यो बाटो। यद्यपि हाम्रो चाहना आध्यात्मिक बन्नु भन्ने छ, तर हाम्रो चाहना लाग्दैनौँ। क्यान यु इमेजिन इट? यो सबै आमा बाबाको इच्छा हुन्छ नि, मेरो छोरा मन्त्री भइदिए हुन्छ, अझ राष्ट्रपति नै भइदिए हुन्छ, अझ प्रधानमन्त्री भइदिए हुन्छ। यो कुन आमा बाबालाई यस्तो चाहना हुँदैन? तर यो चाहना लाद्नु चाहिँ हुँदैन। हो, उसले बच्चैदेखि म पनि नेता बन्छु भनेर भन्यो भने त्यसलाई सघाउने हो, त्यो बेग्लै कुरा, नत्र भने त्यो लाद्ने कुरा चाहिँ भएन। अत ठिक आमा बाबाले आफ्नो कुरा लाद्दैनन् छोराछोरीलाई। यद्यपि हरेक आमा बाबासँग इच्छा हुन्छ, तर त्यो इच्छा हुँदाहुँदै पनि छोरालाई चुनाव दिनुपर्ने हुन्छ, चोइस दिनुपर्छ छोरीलाई पनि। फेरि खैर कथामा फर्कौँ। छोरा चाहिँ अब पैसा कमाउँछु, शिल्प सिक्छु, शिल्प विद्या सिक्छु, ज्ञान सिक्छु, अनि फर्केर खुब कमाउँछु, अनि दान पुण्य गरेर आध्यात्मिक जीवन पनि भौतिक जीवन पनि दुवै साथसाथ लान्छु भन्ने छोराको मानसिकता। छोरालाई चाहिने जति पैसा दिएर आमा बाबाले तक्षशिलाको लागि बिदाई गरिदिए। अब छोरा तक्षशिला पुग्छन्, उनले आफ्नो इच्छाअनुसार स्वभावअनुसार सबै शिल्प विद्याहरू सिक्छन्। अनि त्यसपछि अब फर्कन ठाउँ त संसारै हो, अनि ऊ सबै सिकेर संसार फर्क। अब आमा आध्यात्मिक मान्छे, अब आमाको कुशलता यहाँनिर अद्भुत छ यो कथा। छोरा फर्कन्छन्, बाबु के सिक्यौ भने बाबुले यो सिकेँ, त्यो सिकेँ, त्यो सिकेँ, त्यो सिकेँ। तर सबै सिकेर कस्तो आयो त भन्नाले अध्यात्मको केही एउटा विद्या पनि सिकेन उनले। सबै भौतिक विद्या, मामु यो गरेपछि यति पैसा आउँछ, यो गरेपछि यति पैसा आउँछ, यस्तै यस्तै मात्रै कुरा ल्याए। आमा चाहिँलाई डर पनि लाग्यो, ओहो हामी आमा बाबा दुवै आध्यात्मिक, छोरा त घोर भौतिकवादी भएर आयो, घोर भोगवादी हुने भयो यो त। किनकि यसले सिकेर आएको विद्याले आत्मशान्ति गर्दै गर्दैन, चिर शान्ति त भित्र हुनुपर्ने, त्यो त गर्दै गर्दैन। एउटै कुरा भनेन उनले, के सिके भन्नाले खालि शिल्प विद्याको कुरा मात्रै गरे, अध्यात्म विद्याको कुरै गरेनन्। ला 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 ला, छोराले बाटो बिराछ। कमसेकम एउटा आध्यात्म आफूभित्र छिर्ने बाटो पनि सिकेर आएको भए ब्यालेन्स हुन्थ्यो। अब उसले आफूभित्र छिर्ने, अन्तरयात्रा गर्ने, शान्त महसुस गर्ने त्यो कुनै विद्यै सिकेनन्। त्यसपछि आमा त अद्भुत कि आमा, आध्यात्मिक आमा। बाबु तिमीले एउटा मन्त्र सिकिनु, एउटा फलाना मन्त्र भनेर नाम दिए, नभएको मन्त्र के, त्यो मन्त्र त्यस्तो छैन, एउटा नभएको मन्त्र, यो मन्त्र सिकेर आयो भने। यसो गरी सोचे, त्यो त सिकेन मामु भने। लौ छोरा बर्बाद भयो, बर्बाद भयो, बर्बाद भयो। यो मन्त्र विद्या सिकेन भने तिमी अन्तरयात्रा गर्न सक्दैनौ, तिमी आध्यात्मिक बन्दैन। तिमीले जे सिकेर आयो त्यसले त अरूलाई आकर्षित गर्छ, अरूलाई आकर्षित गरेर अब तिमी तरुण भएपछि तरुणीलाई आकर्षित गर्छ, पैसालाई आकर्षित गर्छ। यी कुराले त जीवनले पूर्णता पाउँदैन। यो एउटा पार्ट हो जीवनको, बाहिरको जीवन। तर भित्रको जीवनको पार्ट नजोडिएसम्म जीवन पूर्ण हुँदैन। त्यसकारण फर्क जाऊ बाबु। फेरि तिम्रो त्यो गुरु छ नि, त्यो गुरु कहाँ जाऊ, फलाना गुरु, त्यो बोधिसत्व हो, त्यही गुरु कहाँ जाऊ र त्यो गुरुलाई अनुनय विनय गर। र यस्तो चाहिँ मेरी आमाले यो फाङफुङ फुङफुङ भन्ने मन्त्र, यो उदाहरणको लागि भन्नुभएको छ, यो फाङफाङ फुङफुङ भन्ने यो मन्त्र हजुरले मलाई सिकाइदिनु पर्यो भनेर अनुनय विनय गर्नु। त्यहाँ नाम अर्कै थियो, तर मैले यहाँ रमाइलो गर्नको लागि फाङफाङ फुङफुङ गर्ने। तर नभएको मन्त्र, त्यस्तो मन्त्र हुँदैन। अनि साँच्चै आमाको कुरालाई शिरोधार्य गर्दै फर्केछन्। आचार्यलाई नमस्कार गरे, वन्दना गरे। आचार्यवर हजुरले मलाई एउटा मन्त्र त सिकाउनु पर्थ्यो, छुटाउनु भयो भने। के छुटाए बाबु भने, त्यही फामफाम फुङफुङ। यस्तो मन्त्र त छँदै छैन, यस्तो मन्त्र त छँदै छैन। कसले भनेको तिमीलाई यो फामफाङ फुङफुङ मन्त्र, कसले भने? मेरी आमाले। मेरी आमा बहुत आध्यात्मिक मान्छे, अनि मेरी आमालाई त सबै कुरा थाहा छ।
उनले चाहिँ यो मन्त्र एउटा सिकेन भने जीवनले पूर्णता पाउँदैन मामुली भन्नुभएको छ। त्यसकारण आचार्यबाट मलाई फामफाङ फुङफुङ मन्त्र चाहिँ सिकाउनु पर्यो र त्यसलाई सिद्ध गर्ने तरिका बताउनु पर्यो, अनुष्ठान बताउनु पर्यो। अब हेर्नुहोस् है, यिनी फेरि बोधिसत्व आचार्य, सामान्य मान्छे भइदिएको भए यस्तो मन्त्र पनि हुन्छ र? नचाहिने कुरा, तिम्रो आमा मूर्ख हो, त्यस्तो पनि मन्त्र हुन्छ र? कहिल्यै नसुनेको फामफाङ फुङफुङ भन्छ भनेर फर्काउँथे। तर आमाले फामफाम फुङफुङ मन्त्र भनेर ल्याउनुको मतलब यो छोरालाई केही चिज चाहिँ मैले सिकाउनु छुट्याएको छु, त्यो कुरा सिकाउनु पर्यो। अब के होला भनेर चिन्तन गर्दै जाँदा त्यो छोराको हाउभाउ हेर्दा सबै हेर्दा यो छोरा त बहुतै एट्र्याक्टिभ छ। त्यसकारण यो छोरा अब 16 वर्ष भइसकेको छ, यो त तरुणी आसक्त देखिन्छ। उनको आँखाको, उनको कुरा गर्ने शैली आदि इत्यादि चल्लल्लै देखिन्छ त्यहाँ। त्यो देखिसकेपछि आचार्यले यसलाई चाहिँ अनासक्त बनाइदिनु भन्ने सङ्केत हो यो। यानि मेरो छोरालाई त्यो तरुणीको पछि लागेर उसको जीवन घोर भौतिक नहोस्, घोर भोगवादी नहोस् भन्ने आमाको चाहना रहेछ। यसलाई मैले यो तरुणीप्रतिको आसक्तिबाट मुक्ति दिलाउनु पर्यो भन्ने सङ्केत हो भन्ने आचार्यले थाहा पाउनुभयो, किनभने उनी बोधिसत्व। ठिक छ, बुझेँ। त्यो फामफाम फुङफुङ मन्त्र त्यो सिद्ध गर्नको लागि त्यसमा शर्त छ बाबु, अलिक कठोर छ त्यो। के गर्नु पर्यो त? हेर बाबु, मेरी आमा 102 वर्षकी, तर 102 वर्षकी आमा। अब त्यो आमालाई मैले सेवा गर्नको लागि घरबाट अब बाणप्रस्थी बनाएर जङ्गलतिर राखेको छु आमालाई। तिमीले मेरी आमालाई सेवा गर्नुपर्छ, उनको सबै भाँडा माझिदिने, खाना पकाइदिने, अनि खुट्टा गोडा मिचिदिने। अनि त्यसो गरिरहँदा ओहो हजुर अझै पनि सुन्दरी हुनुहुन्छ, तरुणी बेलामा हजुर कस्तो हुनुहुन्थ्यो होला भनेर भनिरहनु पर्छ तिमीले। मेरी आमालाई सेवा गर्दा गोडा सोडा पनि मिचिदिनु, बुढा मान्छे हो। अनि त्यसो गरिरहँदा बेला बेला आमै हजुर त अहिले पनि कस्ती राम्री, तरुणी बेलामा त ओहो हो हजुर कस्ती होली भनेर बेला बेला भनिरहनु पर्छ। अनि त्यसपछि मेरी आमाले के भन्ने छिन् त्यो जम्मै कुरा मलाई सुनाउनु पर्छ। फेरि तिमीले हाँ हुँ गरेर बस्ने होइन, त्यसलाई चाहिँ मेरो कानमा ल्याएर सुनाउनु पर्छ। किनकि तिमीलाई त फामफाम फुङफुङ मन्त्र चाहिएको छ। हो त्यो त मेरी आमाले त्यही भनेको, त्यही चाहिएको छ। मेरी आमाको सेवा गर्ने क्रममा मेरी आमाले जे कुरा भन्छन् त्यो जम्मै कुरा मलाई ल्याएर चाहिँ सुनाउनु पर्छ। मन्जुर? मन्जुर। किनकि उनी त मन्त्र सिक्न आएको। अनि जङ्गल, त्यसपछि अब आमाको सेवा सुरु भयो। आमा 2-4 दिन त आमाले छोरालाई चिन्नलाई, छोराले आमालाई चिन्नलाई चाहिँ समय त लाग्छ नि। अनि घुलमेल हुनलाई 2-4 दिनपछि घुलमेल भयो। अनि खाना पकाइदिने, भाँडा माझिदिने, जे गरिदिनु पर्ने टहल चाकरी 102 वर्षकी बुढी आइमे। अनि त्यसलाई चाहिँ गोडासोडा मिच्दै अब आफ्ना गुरु आचार्यले भने जस्तै ओहो हजुर त अहिले कति राम्री, तरुणी बेलामा त कस्तो होली हजुर भनेर दिनदिनै भन्ने हुँदा चाहिँ केही महिनौँ बित्यो। पछि त त्यो बुढियाको आसक्ति जाग्यो। ल हेर्नुहोस्, 102 वर्षकी बुढियाको। अब त त्यो बुढियाले एक क्षण त्यो केटालाई छोड्न मानेन। एक क्षण मानेन। जहाँ गए पनि ए बाबु बाबु भनेर बोलाएर बस्ने। जहाँ गए पनि 16 वर्ष, कहाँ गयो 102 वर्ष। अब 16बाट त बढी भइसक्यो, किनकि 2-4 वर्ष त उनले विद्या आर्जन गर्दै लगायो होला। 20-21 वर्षको तरुण भइसके र खालि उनलाई छोड्दै नछोड्ने। तर फेरि गुरुले भन्नुभएको त्यो हरेक दिन जसो उनलाई मसाज गरिदिनु। त्यसो गर्दा त्यही कुरा हजुर तरुणी बेलामा कस्तो होला भनिरहेको। त्यसपछि बुढियाको आसक्त बहुत बढ्छ। हेर्नुहोस् कहानीको मोड। अनि पछि गएर भन्छन् बाबु तिमी बिना त म बाँच्नै सक्दैन अब भन्छन्। भन्छन् बुढियाले तिमी बिना त म बाँच्नै सक्दैन।
तिमी बिना त म बाँचे, मेरो छोराले पनि त्यति टहल चाकडी गरेन, मेरो छोराले पनि मलाई यति खुसी पारेनौ जति तिमीले पार्यौ। यो कुरा गुरुलाई गएर भन्नुपर्ने, उनले बेला बेला गएर भन्ने पनि हो फेरि। ए ठिकै छ, त्यहाँसम्म कुरा ठिकै छ, ल ल ल टहल चाकडी गर्दै गर। र एक दिन त अचम्मको कुरा गर्छन् यो बुढियाले, मसँग चाहिँ सहवास गर्ने होइन भन्छन् बा। क्यान यु इमेजिन? कथाको मोड हेर्नुहोस् त, द्याट्स द ह्युमन साइकोलोजी। किनकि त्यो एट्याचमेन्ट धेरै, त्यो स्पेस चाहिँ कम गर्दै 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 धेरै नजिक बस्यो भने अनहोनी कुरा, असम्भव बन्यो भने नहुनु पर्ने कुराहरू भइदिन्छन्। त्यसकारण कोही पनि मान्छेसँग तपाईँले यदि जिन्दगीलाई चाहिँ पर्फेक्ट बनाउनु छ भने एउटा स्पेस क्रिएट गर्नुपर्छ। कोही पनि साथी भाइ दाइ आमा छोरा छोरी इभन जोइपुईको बिचमा पनि एउटा स्पेस चाहिँ क्रिएट भएन भने के हुन्छ त भन्नाले त्यो एट्याचमेन्ट यति बढ्दिन्छ, त्यो एडिक्सन बनिदिन्छ, त्यो बिना बाँच्नै सक्दैन। त्यसपछि दुवै लङ्गडो हुन्छ, दुवै अपाग हुन्छ। त्यसैले मन्दिरको खम्बाहरू या घरकै खम्बा पनि जसरी दुईवटा खम्बाको बिचमा ग्याप हुन्छ नि, स्पेस, त्यसकारण त त्यसले चाहिँ मन्दिरलाई धानेको हुन्छ या घरलाई धानेको हुन्छ। त्यसकारण दुईवटा खम्बाको बिचमा एउटा स्पेस चाहिँ चाहिन्छ। त्यही स्पेस सबभन्दा इम्पोर्टेन्ट पार्ट हुन्छ जीवनमा पनि। त्यसकारण हाम्रो सम्बन्धमा पनि, कोहीसँगको पनि सम्बन्धमा पनि एक्सट्रिम सम्बन्ध मोह बन्छ। त्यो मोहले फेरि अन्धो बनाइदिन्छ मान्छेलाई, अनि त्यसपछि उसबाट सबै किसिमका पाप कर्महरू, अनहोनी कर्महरू, गर्नै पर्ने काम बिर्सिन्छ, गर्नै नहुने काम धराधर गर्न थाल्छ। एट्याचमेन्ट चाहे छोरासँगै होस्, छोरीसँगै होस्, आमासँग बाउसँग धेरै नजिक बस्नु त पाइयो, तर टाँसिएर बसिदियो भने के हुन्छ? एट्याचमेन्ट सुरु हुन्छ विभिन्न किसिमका। किनकि हाम्रो शरीरमा त केमिकलै केमिकल छ नि। अब एउटा बुढियाको कुरा गर्दा बुढी महिलामा त्यो अक्सिटोसिन भन्ने हर्मोन त हुन्छ, त्यो भनेको प्रेमको हर्मोन हो, सेक्सुअल हर्मोन पनि हुन्छ। त्यो भनेको सबै शरीर, सबै मान्छेको शरीरमा केमिकल हुन्छ। त्यो केमिकल एक्टिभेट भयो भने लभ इज ब्लाइन्ड भन्छ नि, हामीले आँखै देख्दैन, देन एट्याचमेन्ट सुरु हुन्छ। यही कुरा भयो। अनि त्यसो कुरा सुन्न साथ त्यो केटालाई त उ त मन्त्र सिक्न आएको, अरे यार बुढियाले के पो भन्दो रहेछ यो, ओहो अनहोनी भयो। अनि उसलाई डराए, त्यो कुरा ठिक त ठिकै छ, तर आचार्यले त मार्छ मलाई। त्यो कुरा ठिकै छ, तर आचार्यले त मेरो गर्दन काटिदिनुहुन्छ फेरि। चिन्ता नगर, त्यसो भए तिमीले नै मारिदिनु त्यसलाई भन्छ बा छोरालाई। क्यान यु इमेजिन इट? अब तपाईँहरूमध्ये धेरैको यो कथामा यो जुन टर्न आएको छ, तेरि आमाले पनि त्यस्तो भन्लान्, अहिले भन्दैन, तर जब त्यो इमोसनल फिलिङ्स बढ्छ त्यो बेला एउटो बुद्धिले काम गर्दैन हो। त्यो इमोसन नहुँदाखेरि हामी एकदम जेन्टल हुन्छौँ। इमोसन नभएसम्म हामीले बुद्धिले काम लिन्छौँ। जब इमोसन इन्टर हुन्छ नि त्यहाँ, अनि बुद्धि भस्म हुन्छ। त्यसपछि त इमोसन भनेको रिस पनि इमोसन हो, सेक्स पनि इमोसन हो, लभ पनि इमोसन हो, ईर्ष्या पनि इमोसन हो। त्यो इमोसनको आगो सल्किन थाल्न साथ अनि बुद्धि ब्रेक फेल भएको गाडी हुन्छ। ब्रेक फेल भएको गाडी कहाँ पुग्छ सबैलाई थाहा छ। त्यसकारण यदि स्पिडलाई तपाईँले इमोसन मान्ने हो भने बुद्धिलाई ब्रेक भनेर मान्नुहोस्। जुन दिनमा बुद्धि फेल हुन्छ यो स्पिडले ज्यान लिइदिन्छ। स्पिड तबसम्म मात्रै काम लाग्छ जबसम्म त्यहाँ ब्रेक हुन्छ। जुन बेला ब्रेक फेल हुन्छ स्पिडले ज्यान लिइदिन्छ। त्यही कुरा हो, हामीसँग जीवनको स्पिड इमोसनले नै लग्ने हो। म गर्छु, यस, यो इमोसनले नै लग्ने हो। तर त्यसमा बुद्धि फेल भइदियो भने यस भनेर गएको मान्छे कहाँ ठोकिन्छ नै थाहा छैन। दुर्घटना यसरी हुन्छ। त्यसकारण फेरि पनि बुझ्नुहोस्, यो एट्याचमेन्ट धेरै नजिक भयो भने अब त्यहाँ गोडा मिच्न लाग्छौँ, फेरि तारिफ गरिरहेको छ। त्यसकारण कसैले तपाईँलाई तारिफ गर्यो भने अब शङ्का गर्ने चाहिँ ठाउँ छ। यसले यसको इच्छा के हो, वाइ, किन कहिल्यै तारिफ नगर्ने मान्छेले तिमी त कस्तो राम्रो, तिम्रो कपाल कस्तो राम्रो। खतराको घन्टी बज्यो है। कहना क्या चाहते हो?
कसैले तपाईँलाई खामोखा तारिफ, केही गरेको छैन, केही गरेर तारिफ गर्नु त ठिकै छ, तिमीले यो काम गर्यौ, यो काम गर्यौ, अद्भुत, त्यो भन्नु त ठिक छ। तर केही गरेकै छैन, त्यतिकै तारिफ सुरु भयो भने कहना क्या चाहते हो, दाल में कुछ काला है होइन, पूरे दाल ही काला है। अब हेर्नुहोस् त्यो कथाको टर्निङ। 102 वर्षकी बुढियाले आफ्नो छोरालाई मारिदेऊ भन्न सक्ने स्थिति। क्यान यु इमेजिन इट? अब अहिले यो सुनिरहनु भएका साथीहरूले या साधकहरूले के भन्लान् भने यो त हुन सक्दैन, कहाँ हुनु, 102 वर्षको बुढियाले पनि छोरालाई मारिदेऊ भन्लान्। कन्सियसली बुद्धि चलिरहँदा त यो असम्भवै हो, बुद्धिले त त्यो कहाँ गर्न दिन्छ र। तर इमोसन चलोस् अनि असम्भव अनहुने देखिने कुराहरू धराधर गरिदिन्छ। अब बुढिया त सल्किसक्यो त्यो। त्यसकारण यो असम्भव कुरा तब हुँदैन जब इमोसनको पिक हुन्छ। चाहे त्यो 16, 12 वर्ष, 13 वर्ष, 14 वर्ष की बच्ची होस् या 70-80 वर्षको बुढा होस्, तपाईँले चाहिँ 80 वर्षको बुढाले 2 वर्षको बालिकालाई, आफ्नै नातिलाई बलात्कार गर्यो भन्ने न्युज आउँदैन? बेला बेला आउँछ। यो पनि असम्भव हो नि, कहाँ 70-80 वर्षका बुढा, कहाँ 2 वर्षको बालिका, इलोजिकल कुरा यो पनि हुन्छ र हो। त्यो बेला पनि जब इमोसनल हुन्छ नि, बुद्धि फेल भइदिन्छ। त्यसकारण यस्ता अनहोनी घटना घटाइदिन्छ। यहाँ पनि कुरा, अब छोरालाई मारिदिन् भन्ने आदेश आइसक्यो अनि नै म त आचार्यलाई मार्न सक्दिनँ, किन भन्नाले उनबाट यत्रो शिल्प विद्या सिकेँ, गुरु हत्याको पाप लाग्छ, यो त सबभन्दा ठुलो पाप हुन्छ, म त सक्दिनँ आमै, हजुरको छोरालाई म मार्न सक्दिनँ। अनि आमैले के भन्छन्, यदि तिमीले मलाई नछोड्ने हो भने बाबु मैले मारिदिन्छु छोरालाई भन्छ बा। Can you imagine? Love is blind. Attachment is blind. बुद्धि फेल हुन्छ, मैले मारिदिन्छु भन्छ त्यो 102 वर्षको आमाले। अब यो कुरा लगेर आचार्यलाई सुनाउनु पर्छ उसले, किनकि ऊ त मन्त्र सिक्न आएका। लगेर आचार्यको कानमा फुक्दे, हजुरको आमाले त यस्तो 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 भन्दा रहेछन्, क्यारौँ क्यार्नी नि अब क्यार्ने। त्यसपछि अब आचार्य त फेरि बोधिसत्व, त्यो सामान्य केटा हो र, त्यो सामान्य केटा भएको भए कति दुखी भयो होला। ओहो, मेरी आमाले त्यसो भनेको, मलाई तेरी क्या त्यो बुढियाले त्यसो भनेको। नै, त्यो बुढियाले भनेको होइन, केमिकलले भनेको। याद राख्नुहोस् यो कुरा। इट्स नट द क्वेसन अफ बुढिया, इट्स द क्वेसन अफ इमोसनल गेम। यो त त्यहाँ केमिकल रिलिज भयो, त्यो केमिकलले अन्धो बनाइदिन्छ सबैलाई। बुद्धिमान मान्छेले त बुझ्ने तरिका थियो। इट्स नट बुढिया, यो मेरो आमा बोलेको होइन, उनको हर्मोन बोलेको। नि अतः उनले बहुत सामान्य ढङ्गमा ले त्यसो भन्नुभयो आमाले, ल ठिक छ, त्यसो भए अब एउटा काम गर्नु, मलाई चाहिँ तिमीले पुतला बनाउनु मेरो, अनि त्यो पुतला काठको पुतला बनाउनु, अनि चाहिँ छोपेर राख्नु, अनि मेरी आमालाई चाहिँ एउटा बन्चरो चाहिँ बढाइदिनु। अब उनले मार्छु भने नि मार्नु भन्छन् बा। उनलाई त यति गाह्रो भयो, किनकि उनले आफ्नो आमा यति आध्यात्मिक प्रेमपूर्ण आमा देखेको, यता फेरि अर्कै आमाको अवतार देखि। त्यसकारण उनलाई त भरोसा पनि थिएन, विश्वास पनि थिएन। अनि गएर आचार्यको आदेश अनुसार पुतला बनाएर राखे, आचार्यको काठको पुतला, त्यसलाई छोपेर राखे। आमालाई चाहिँ बन्चरो दिए, आमा चाहिँ बन्चरो लिएर 102 वर्षकी बुढिया पाङ हान्न जान्छन्। त्यही इमेजिन, छोरालाई किन त्यो केटासँग एट्याचमेन्ट बढ्यो, हानेको ट्वाक्क आवाज आउँछ, ट्वाक्क त काठमा मात्रै आउँछ, मान्छेमा आउँदैन। अब बुढियाले यसरी पल्टाएर हेरेको त कहाँ, त्यहाँ त काठको मुढा। त्यतिकै अगाडि चाहिँ छोरा, यता चाहिँ त्यही शिशु। त्यसपछि बुढिया हार्ट एट्याक भएर त्यहीँको त्यहीँ मर्यो। 102 वर्ष पनि पुग्यो। बल्ल उसलाई होस खुल्यो, के गल्ती गरेँ मैले। त्यसपछि त्यो गलत काम गरेपछि गलतै परिणाम आउँछ, गलतै परिणाम आयो अनि मर्यो।
यो घटना देखेपछि त्यो केटा आँखा चिम्लेर आमा कहाँ फर्कन्छन्। किनकि आचार्यले त्यही बेला भन्थे यो फाङफुङ भन्ने केही मन्त्र हुँदैन बाबु, यो मन्त्र किन सिक भनेको तिम्रो आमाले भने यो संसारका सबै मान्छेहरू त्यो मान्छे होइनन्, केमिकल हो। त्यो बेला त केमिकल भनेर थाहा थिएन, त्यो माया हो, मोह हो, त्यो सपना हो, यस्ता यस्तै उदाहरण दिँदै गए। तर आजको मितिमा भन्ने हो भने ह्युमन बिइङ भनेको के त केमिकल हो। त्यो कुन केमिकल रिलिज हुन्छ त्यही केमिकल अनुसार व्यवहार गराउने हो। अक्सिटोसिन रिलिज भयो भने प्रेमको व्यवहार गर्छ हो, स्ट्रेस हर्मोन रिलिज भयो भने रिस देखाउँछ। यो त केमिकलको गेम न हो सबै कुरा। अहिले चाहिँ गएर सुत्न जाँदा निद्रै पनि केमिकल हो। ग्रेलिन भन्ने केमिकल चाहिँ चलेन भने चाहिँ भोकै लाग्दैन। भोक भनेको के हो? ग्रेलिन चलेन भने भोकै लाग्दैन मान्छेलाई। अनि मेलाटोनिन भन्ने केमिकल निस्किएन भने निद्रै लाग्दैन मान्छेलाई। त्यसकारण हाम्रो सबै व्यवहार, त्यो प्रेम होस्, त्यो निद्रा होस्, त्यो भोक होस्, त्यो रिस होस्, त्यो राग होस्, त्यो द्वेष होस्, सबैलाई कन्ट्रोल चाहिँ केमिकलले गर्छ। हामीभित्र केमिकल छ। त्यो केमिकल कुन बेला चल्छ त्यही अनुसार व्यवहार गर्ने भएको कारणले गर्दा कसैको पनि भरोसा हुँदैन। के थाहा कुन बेला यसले कुन केमिकल चलाउँछ? त्यो त देशकाल परिस्थिति अनुसार केमिकल चल्ने फरक फरक हुन्छ। अत हरेक मान्छेसँग स्पेस बनाउनु, नत्र भने उसको केमिकलले तपाईँलाई भस्म पारिदिन्छ। अब बुढियाको केमिकल चलिरहँदा पनि केटाको केमिकल त चलेन नि, किनकि त्यहाँ स्पेस बनाइराख्यो उसले। किन भन्नाले ऊ त मन्त्र सिक्न आएको, उनको उद्देश्य त मेरी आमाले मलाई मन्त्र सिक्न पठाएको भनेर स्पेस बनाइराख्यो। त्यसकारण उनी त्यहाँ फसेनन्। तर आचार्यले अद्भुत गर्थे। किन भन्नाले आचार्यलाई उनी त बोधिसत्व हुन्। यो मान्छेको माया मोह यस्तै हो, एट्याचमेन्ट यस्तै हो, सबै थाहा भएको कारणले गर्दा उनलाई यो ठुलो कुरा लागेन, उनलाई यो सामान्य कुरा लाग्यो। अनि छोरो त्यहाँबाट आँखा चिम्लेर चाहिँ आफ्नो घरतिर हाने, आमाको खुट्टा समातेर आँखाबाट बरर आँसु चार्दै भने, आमा अब भने म बेबारी गर्दिनँ। किनकि ताल यस्तो रहेछ, 102 वर्षको बुढिया, त्यसको भरोसा छैन भने अरू कुन केटीको भरोसा होला? क्या यार जमानाका आचार्यहरू, क्या यार ती आमा। त्यसपछि खोइ त्यो आगो, मेरो चाहिँ त्यो सल्किरहेको आगो जसलाई चाहिँ अखण्ड दीप भनिन्छ, दिनसामु म अब जङ्गल गएर तपस्या गर्छु। कहानी यहाँ टुङ्गिन्छ। अनि यो कहानी कसलाई सुनाएको? त्यो भिक्षुकलाई, जो अहिले भिक्षा माग्न जाँदाखेरि तरुणीको आसक्तमा साधना छोडे, उनकै मात्रै याद गरेर बसे, ऊ सुक्दै गए, मेन्टल प्रब्लम देखाउन थालिसके। यो प्रब्लममा फसेको त्यो भिक्षुकलाई सुनाएको। अनि त्यो कहानी सुन्दै सुन्दै गएपछि अन्ततः त्यो भिक्षु ट्रान्सफर्मेसन भयो। त्यसलाई श्रोतापन्न पहिलो लेभलमा उनलाई समाधि घट्यो। यो कुराले छर्लङ्ग झल्यास, ओहो बाबु तिमीले पहिलो जन्ममा पनि यही गर्दै आयो। त्यो पहिलो जन्मको त्यो जन्ममा पनि तिमीमा जुन एट्याचमेन्ट चाहिँ तिमीले देखायौ नि, त्यो बेला तिमीलाई बचाउने जुन आचार्य थियो त्यो मै थिएँ। झन्डै तिमी चाहिँ त्यहाँ सल्किन ला थियो, तर मैले तिमीलाई बेला बेला मलाई कुरा सुनाउनु भन्दै गर्दा तिमी बच्यौ। अब यो जन्ममा पनि बचाउनु त तिमीलाई मैले नै हो। र यिनै कुरा सुन्दै गएपछि अन द स्पट त्यो तरुणीको आसक्तमा झन्डै सिद्धिन लागेको भिक्षुक एनलाइटेनमेन्टको पहिलो लेभलमा छिरे। यसरी आजको कहानी टुङ्गिन्छ। अब हजुरको कहानी सुरु हुन्छ।